स्वीडेनले आफ्नै देशका नागरिकलाई देश छाड्न प्रस्ताव गरेको छ। स्वीडेनका अध्यागमन मन्त्री मरिया मलमार स्टेनगार्डले प्रस्ताव प्रस्तुत गर्दै स्वीडेन संस्कृति मन नपराउने वा यहाँ आत्मसात गर्न नसकेकाहरूले स्वीडेन छोड्न सक्ने बताएका हुन्। युरोपेली वेबसाइट द नेशनलका अनुसार यसअघि यो नियम विदेशबाट आएर स्वीडेनमा बसोबास गर्ने नागरिकको लागि लागू हुनेछ। जन्मजात नागरिकका हकमा पनि यो नियम लागू हुने गरी प्रस्ताव गरिएको भए पनि आफ्ना नागरिक प्रति सरकार उत्तरदायी नभएको सन्देश जाने डरले सो प्रस्ताव अस्वीकृत भएको बताइएको छ। हालको नियम अनुसार स्वीडेनी नागरिकले देश छोडेमा 10,000 स्वीडेनी क्रोन पाउनेछन्। यस्तै बालबालिकाले देश छोड्दा 5,000 स्वीडेनी क्रोन पाउने भएका छन्। यस बाहेक भाडाको पैसा पनि पाउँछन्। उनीहरूले यो पैसा देश छोड्नु अघि एकैपटक प्राप्त गर्ने बताइएको छ। अचम्मको कुरा के छ भने स्वीडेनमा देश छोड्नेको संख्या बढ्दै गएपछि यो प्रस्ताव पारित भएको हो। स्वीडेनको माइग्रेसन एजेन्सीका अनुसार सन् 2024 स्वीडेन आउनेको संख्यामा कमी आएको छ। यो 50 वर्षमा पहिलो पटक भएको हो। स्वीडेनमा देश छोड्नेको संख्या बढे पनि यहाँको जनसंख्या भने झनै बढिरहेको छ। वास्तवमा स्वीडेनमा मूल निवासीहरू अमेरिका जस्ता देशहरूमा घर खोजिरहेका छन्। उही समयमा स्वीडेन आप्रवासीहरूको लागि मनपर्ने गन्तव्य बनेको छ। स्वीडेनमा आप्रवासीको संख्या 20 लाख नागेको छ, जुन स्वीडेनको कुल जनसंख्याको 20% हो। आप्रवासीहरूको बढ्दो जनसंख्यालाई नियन्त्रण गर्न सरकारले धेरै प्रतिबन्धहरू लगाएको छ। स्वीडेनमा सिरिया, सोमालिया, इरान र इराकबाट आउने मानिसहरूको ठूलो जनसंख्या छ। हालैका वर्षहरूमा स्वीडेनमा हिंसाका धेरै घटनाहरू रेकर्ड भएका छन्। प्रहरी तथ्याङ्क अनुसार स्वीडेनमा गत वर्ष कम्तीमा 348 गोलाबारी भएका थिए, जसमा कम्तीमा 52 जनाको मृत्यु भयो। हिंसाका यी घटनाहरूले आप्रवासीहरूको बढ्दो जनसंख्यासँग जोडिएको छ।